नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म शारदा थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोना संक्रमणले ज्यान गुमाउनेको संख्या 79 पुग्यो। नियन्त्रणमा सरकार असफल भएको कांग्रेसको आरोप। अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने काठमाडौँ उपत्यकाका स्थानीय तहको घोषणा। यातायात बन्द गर्न सरकारलाई सिफारिस। प्रधान न्यायाधीश जबराको भूमिकाप्रति बार एसोसिएसनको आपत्ति। न्याय सम्पादन सन्तोषजनक हुन नसकेको प्रतिक्रिया। साउनको अन्तिम सोमबार पनि देखिएन पशुपतिनाथ मन्दिरमा रौनक। श्रद्धालुले गरे बाहिरबाटै पूजा अर्चना। र विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 2 करोड नाघ्यो। 7,34,000 भन्दा बढीको मृत्यु। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 79 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हिजो र आज गरी थप 4 जनाले ज्यान गुमाएका हुन्। हिजो बाँके कोहलपुरकी 70 वर्षीय महिला र पर्सा भेडियाहकी 45 वर्षीय महिलाको मृत्यु भएको हो। यस्तै आज काठमाडौँ महानगरपालिका बानेश्वरका 76 वर्षीय र कीर्तिपुरका 64 वर्षीय पुरुषको ज्यान गएको हो। 76 वर्षीय एक पुरुषको मिति 2077 साउन 26 गते बिहान 10:15 बजे मेडिकेयर अस्पतालमा निधन भएको छ। यसै गरी काठमाडौँ जिल्ला कीर्तिपुर नगरपालिका ट्याङ्लाफाट बस्ने 64 वर्षीय एक पुरुषको पनि मिति 2077 साउन 26 गते बिहान 5:42 निधन भएको छ। यसरी निधन हुनेको सङ्ख्या जम्मा 79 पुगेको छ। यस्तै आज 338 जनामा संक्रमण पुष्टि भएको छ। 8,432 जनाको पिसिआर गर्दा यो संख्यामा संक्रमित पाइएका हुन्। यी मध्ये काठमाडौँ उपत्यकाका 44 जना रहेका छन्। काठमाडौँका 36, ललितपुरका 4 र भक्तपुरका 4 जनामा संक्रमण पुष्टि भएको हो। आज 140 जना डिस्चार्ज भएका छन्। देशभर आइसोलेसनमा 6,738 उपचाररत रहेका छन्। क्वारेन्टाइनमा 10,759 जना रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले कोरोना नियन्त्रणमा सरकार असफल भएको भन्दै आफै सुरक्षित रहन नागरिकलाई आग्रह गरेको छ। पार्टीको कोभिड-19 सम्बन्धी अनुगमन समितिले कोरोना नियन्त्रणमा सरकारी संयन्त्र पूर्ण रूपमा असफल भएकाले आफै सुरक्षित रहन नागरिकलाई आग्रह गरेको हो। कांग्रेस पार्टी कार्यालय सानेपामा आज भएको पत्रकार सम्मेलनमा समितिका संयोजक प्रकाश शरण महतले सरकारले सुरक्षा दिन्छ भन्ने सोचेर नबस्न आग्रह गर्नुभयो। उहाँले तत्काल कोभिड नियन्त्रणको जिम्मेवारी प्रभावकारी नेतृत्वलाई दिन सरकारलाई आग्रह गर्नुभयो। र यो चाहिँ सत्ता केन्द्रित राजनीति गर्न छोडेर जनता केन्द्रित राजनीति गर्न सुरु गरोस्। यो हामी चाहिँ के छ भने हामीलाई यो भन्दा पनि विश्वास नहुँदै पनि हाम्रो कर्तव्य हो, हाम्रो जिम्मेवारी हो, यो हामी भन्छौँ। समितिले आवश्यक संख्यामा भेन्टिलेटर, अस्पताल बेड, आइसियु कक्ष, अक्सिजन र अन्य स्वास्थ्य उपकरणको व्यवस्था गर्न सरकारलाई आग्रह गरेको छ। लकडाउन खुला भए पनि आर्थिक सामाजिक क्षेत्र पूर्ण रूपमा सुचारू हुने अवस्था नरहेकाले यी क्षेत्रमा जोखिम न्यून गर्न सरकारलाई गम्भीर हुन समितिले आग्रह गरेको हो। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले कामै गर्न नसकेको भन्दै आलोचना गर्ने विपक्षी दलले पनि रचनात्मक काम गर्न सकेका छैनन्। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारलाई दबाब दिन बाहेक विपक्षी दलहरूले जनस्तरमा प्रभाव पार्ने ढङ्गले रचनात्मक काम गर्न सकेका छैनन्। एक रिपोर्ट। विपक्षी दलहरूले सरकारलाई दबाब दिन बाहेक क्वारेन्टाइन व्यवस्थापन, राहत वितरण र उद्धारका काममा नेता कार्यकर्ताहरूलाई परिचालन गर्न सकेका छैनन्।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सुरुवाती दिनमा मिडिया मार्फत कोरोना संक्रमणबाट जोगिन जनचेतनामूलक सन्देश जारी गरे पनि ठोस र सशक्त कदम चाल्न सकेको छैन। काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले भने पार्टीले आफ्नो ठाउँबाट आवश्यक पहल र सरकारलाई सहयोग गरिरहेको दावी गर्छन्। नेपाली काङ्ग्रेस पार्टी सिङ्गो संस्थाले संस्थागत रूपमा पनि, त्यसभित्र रहेका साथीहरूले व्यक्तिगत रूपमा पनि र त्यहाँ पार्टीमा रहनुभएका साथीहरूले, विभिन्न तहका साथीहरूले सामाजिक सङ्घ संस्थामा आबद्ध भएर पनि सचेतनाको, सरकारलाई खबरदारी, गरिरहेका कर्मलाई केन्द्रदेखि तल्लो तहसम्म अनुगमनको, त्यसपछि भौतिक रूपमा गर्न सकिने कुराहरूमा भौतिक रूपमा गर्ने कुरामा पनि हामी निरन्तर साथ छौँ। जनता समाजवादी पार्टी जसपाले पनि सरकारलाई नैतिक दबाब दिने बाहेक केही काम गर्न सकेको छैन। तर जसपाका कार्यकारिणी सदस्य केशव झाले ओडा स्तरसम्म नेता कार्यकर्ता परिचालन गरी सूचना प्रवाह, राहत वितरणका काम गरेको दावी गरे। वडा स्तरसम्मको नेता कार्यकर्तालाई कोरोनामा सबैलाई आइपरेको बेलामा आफ्नो टोल छिमेकमा कुनै समस्या हुँदा सबैलाई सहयोग गर्न भन्यो, राहत उपलब्ध गराउने कामहरू भयो। हामीले पनि राहतहरू उपलब्ध गराउने काम गऱ्यौँ। अब यसबाहेक एउटा पार्टीले धेरै थोक गर्न सक्ने स्थिति हुँदैन। हामीले समग्रमा प्रधानमन्त्रीजीहरूलाई भेटेर, प्रधानमन्त्री मन्त्रीहरूलाई भेटेर बारम्बार चाहिँ हामीले यो राहतको लागि प्याकेजको व्यवस्था गर्नुपर्छ। उपचार राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्था पनि काङ्ग्रेस र जसपाको भन्दा भिन्न छैन। लकडाउनको समयमा पनि सरकारलाई पटक पटक दबाब दिने काम पार्टीका अध्यक्षहरूले गरेको राप्रपा नेता मोहन श्रेष्ठ दावी गर्छन्। हाम्रा 3वटा अध्यक्षहरूको बैठक बसेर पटक पटक सरकारलाई घचघच्याउने काम गरिराखेका छौँ, दबाब सिर्जना गरिराखेका छौँ र यसको सबल व्यवस्थापनको लागि सरकारले चाहिँ विशेष गरी निम्न वर्गीय, निम्न मध्यम वर्गीय जुन पीडामा परिराखेका छन् उनीहरूको पीडा सम्बोधन गर्नको लागि सरकारले तदारुकता देखाउनु पर्दछ भनेर हामीले पटक पटक सरकारलाई घचघच्याउने काम गरिराखेका छौँ र दबाब दिने काम गरि नै राखेका छौँ। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा कन्ट्र्याक्ट ट्रेसिङमा समस्या देखिएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनशक्ति अभावको समयमा कन्ट्र्याक्ट ट्रेसिङ गर्न नसक्दा संक्रमितहरू खुलेआम हिँडिरहेका छन्। यस्तो अवस्थामा विपक्षी दलहरूले आफ्नो कार्यकर्ताहरूलाई स्वयंसेवकको रूपमा कन्ट्र्याक्ट ट्रेसिङमा सहयोग गर्न सक्ने देखिन्छ। तर यसतर्फ कुनै पनि दलले अहिलेसम्म चासो देखाएका छैनन्। अब बाँकी समाचार। केही दिन यता नेपालमा कोरोना संक्रमितको संख्या मात्र बढेको छैन, मृत्यु हुनेको संख्या पनि बढिरहेको छ। संक्रमितको संख्या बढेसँगै शय्या अभाव हुने र जटिल प्रकारका समस्या भएका बिरामीको उपचारमा समस्या हुने भन्दै सरकारले होम आइसोलेसनको अवधारणा ल्याएको छ। एक रिपोर्ट। देशभरका अस्पतालले कोरोना संक्रमितको उपचार धान्न नसक्ने अवस्था आएपछि सरकारले होम आइसोलेसनको अवधारणा ल्याएको छ। सबैभन्दा बढी संक्रमित भएको पर्साको वीरगञ्जमा उपचारमा कठिनाई देखिएपछि सरकारले होम आइसोलेसनको मापदण्ड तोकेको हो। होम आइसोलेसनमा संक्रमितले पर्याप्त प्रकाश आउने र हावा खेल्ने छुट्टै कोठामा बस्नुपर्ने, उपचार अवधिभर आवश्यक पर्ने सामान परिवारका सदस्यहरूसँग मगाउनु पर्ने मापदण्डमा उल्लेख छ। पर्याप्त प्रकाश आउने र हावा खेल्ने छुट्टै कोठामा बस्नुपर्नेछ। 2. उपचार अवधिभरि बाहिर ननिस्कने र आवश्यक पर्ने सामानहरू परिवारका सदस्यहरू मार्फत मगाउने। नम्बर 3. खानपानमा विशेष सावधानी अपनाई पर्याप्त मात्रामा पानी, झोलिलो र पोसिलो खानेकुरा खाने। दिनमा 3 पटक ज्वरो जाँच गरी रेकर्ड राख्ने र सम्बन्धित स्वास्थ्यकर्मीलाई जानकारी गराउनुपर्ने मापदण्डमा उल्लेख छ। संक्रमितलाई श्वास प्रश्वासमा कठिनाई भएमा, छाती दुखेमा वा अन्य जटिल अवस्था देखिएमा तत्काल स्वास्थ्यकर्मीलाई जानकारी गराउनु पर्ने बताइएको छ। कोरोना संक्रमण तीव्र बनिसकेको सन्दर्भमा अस्पतालले व्यवस्था गरेको आइसोलेसनले धान्न नसक्ने स्थिति भएका कारण होम आइसोलेसनको अवधारणा ल्याएको विज्ञको भनाइ छ। आइसियुमा बेड नपुग्ला भन्ने जुन डर हुन्छ अथवा भेन्टिलेटर नपुग्ला भन्ने डर हुन्छ, त्यो बेला चाहिँ लकडाउन गर्नै पर्छ हैन। त्यो बेला हाम्रो अरू जनस्वास्थ्यका उपायले भएन, अब त्यो बेला चाहिँ लकडाउनै गर्नुपर्छ भन्ने छ। अहिले त्यो अवस्था छैन काठमाडौँमा हैन। कोरोना भाइरसको अस्पतालहरू भरिएको छ भन्ने समाचार आछ, तर त्यहाँ सबै लक्षण भएका मान्छे छैन, त्यहाँ लक्षण नभएका मान्छेलाई पनि राखिरहेछ। संक्रमण उच्च हुँदै गर्दा अस्पतालमा बढ्ने चापलाई दृष्टिगत सरकारले होम आइसोलेसनको अवधारणा ल्याएको हो। तर सरोकारवाला भने होम आइसोलेसनका कारण थप समस्या सिर्जना हुने बताउँछन्। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। काठमाडौँ उपत्यकाका स्थानीय तहहरूले अति आवश्यक बाहेकका सबै सेवा
3 साताको लागि बन्द गर्ने निर्णय गरेका छन्। काठमाडौँ उपत्यकाभित्रका नगरपालिकाका प्रमुखहरूको संगठन नगरपालिका मेयर फोरमको आजको बैठकले 3 हप्ताको लागि अति आवश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको हो। मध्यपुर थिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठले उपत्यकाभित्र समुदाय स्तरमा संक्रमणको उच्च जोखिम देखिएकोले भेटभाड कम गर्न र अति आवश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको जानकारी दिनुभयो। कोभिड-19 को संक्रमण जाने खतरालाई ध्यानमा राखी सरकारको समर्थन वा विरोधमा र्याली, भेला, अनसन, जुलुस लगायतका गतिविधि गर्न कडाइका साथ निषेध गरिनुपर्ने तथा भिडभाड हुने सांस्कृतिक गतिविधि, जात्रा पर्व सञ्चालनमा पनि रोक लगाउन अनुरोध गर्ने। बैठकले सार्वजनिक यातायात पूर्ण रूपमा सञ्चालन भएपछि संक्रमण तीव्र गतिमा फैलिएको भन्दै सार्वजनिक यातायात सञ्चालनमा भदौ 15 गतेसम्म पुनः रोक लगाउन सरकारलाई अनुरोध गर्ने निर्णय पनि गरेको छ। काठमाडौँ उपत्यकामा अत्यन्तै घना बस्ती रहेकोले कोरोना संक्रमण समुदाय स्तरमा पुग्ने खतरा रहेको भन्दै उपत्यका प्रवेश गर्ने प्रस्थान बिन्दुहरूमा अत्यन्तै कडाई गर्न सरकारलाई अनुरोध गर्ने निर्णय समेत फोरमले गरेको छ। यता काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले उपत्यकाका सबै नाका सील नगरेसम्म उपत्यकाभित्र कोरोना संक्रमण नियन्त्रणमा नआउने बताउनु भएको छ। महानगर प्रमुख साक्यले उपत्यकामा समुदाय स्तरमा संक्रमण अझै पनि कम देखिएको र नियन्त्रण गर्न सबै नाकामा सील गर्नुपर्ने बताउनु भएको छ। साक्यले उपत्यकामा समुदायमा भन्दा बाहिरी जिल्लाबाट आएका व्यक्तिमा संक्रमण देखिएकोले त्यसलाई नियन्त्रण गर्न नाकामा सील गर्नुपर्ने बताउनु भएको हो। उहाँले अहिले नै सील नगर्ने हो भने संक्रमण नियन्त्रण भन्दा बाहिर जान सक्ने बताउनु भयो। त्यसकारण अहिले काठमाडौँ जति पनि भेटिएका छन् यहाँको अहिले पनि समुदाय स्तरसम्म धेरै पुगेका छैनन्। केही व्यक्तिमा स्थानीय व्यक्ति भेटियो, तर अहिले पनि विभिन्न पेसा व्यवसायको लागि काठमाडौँ बाहिरबाट आएका पनि त्यति देखिएका छन्। त्यसकारण अहिले पनि हामीले नियन्त्रण गर्नुपर्छ। होइन भने यसलाई अहिले हामीले वास्ता नगर्ने हेलचेक्राइ गर्ने हो भने त्यसलाई चाहिँ नि रोक्न गाह्रो हुन्छ। प्रमुख साक्यले सरकारले लकडाउन खोले पनि लामो दूरीका सवारी साधन चलाउन नदिएकोले यसलाई एक किसिमको लकडाउन नै मानेर आवत जावत बन्द गर्नुपर्ने बताउनु भएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी फागुनमा हुने भनिएको नेपाली कांग्रेसको महाधिवेशन अनिश्चित बनेको छ। कोरोना महामारीलाई कारण देखाउँदै सभापति शेरबहादुर देउबा र नेता कृष्ण प्रसाद सिटौला पक्ष महाधिवेशन सार्ने मनस्थितिमा रहेका छन् भने वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष भने तोकिएकै समयमा हुनुपर्ने अडानमा छन्। पार्टी नेतृत्व बीचको खिचातानीले कांग्रेस महाधिवेशन नै अन्यलमा पर्ने देखिन्छ। एक रिपोर्ट। कोरोना महामारीका कारण पार्टीका गतिविधि ठप्प भए पनि नेपाली कांग्रेसले आसन्न महाधिवेशन नसार्ने निर्णय गर्यो। तर क्रियाशील सदस्यता वितरण र भागभण्डाको कुरा नमिल्दा आगामी महाधिवेशन अन्यलमा परेको छ। सभापति शेरबहादुर देउबा र कृष्ण सिटौला पक्ष महाधिवेशन सार्ने पक्षमा देखिन्छन्। नेता भीमसेन दास प्रधान पनि कोरोना महामारीका कारण कार्यक्रम प्रभावित भएको भन्दै महाधिवेशन सार्नुपर्ने बताउँछन्। कोभिडको प्रभावले गर्दाखेरि हैन, फेरि यो लकडाउन सकडाउन भयो, फेरि विषम परिस्थिति मुलुकमा फेरि अवस्था सिर्जना भयो भने यो अलिक पर चाहिँ धकिन सकिन्छ। र त्यो बेला पनि प्रयास केन्द्रीय कार्य समितिका साथीहरूले चाहिँ नि यसलाई जेसमा लाने भन्ने कुरा पनि नभएको होइन हैन। तर वरिष्ठ नेता रामचन्द्र दाइकै कारणले यो नसारौँ, यो सार्दाखेरि राम्रो हुँदैन भनेर उहाँले आफ्नो स्ट्यान्ड राखेपछि पार्टी सभाले पनि बारम्बार सार्दाखेरि आफूलाई पनि नराम्रो हुने हैन भन्नेसम्म उहाँले चाहिँ त्यसमा केही उहाँले आफ्नो सर्वसम्मत ढङ्ग भइसकेपछि त्यो कुरा अगाडि बढ्न सकेन। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष भने तोकिएकै मितिमा महाधिवेशन गर्ने अडानमा छन्। भर्खरै सभापति देउबाले पार्टीमा एकलौटी ढंगले विभाग गठन गरेको भन्दै रामचन्द्र पौडेल समूह असन्तुष्ट छ। पौडेल पक्षले महाधिवेशन घोषणा भइसकेको बेला निर्वाचन आचार संहिता विपरीत देउबाले विभाग गठन गरेकोमा विरोध जनाउँदै आएको छ। महाधिवेशनको मुखमा आएर विभाग गठन गर्दै महाधिवेशन प्रभावित बनाउन खोजेको उसको आरोप छ। नेता अर्जुन नरसिंह केसी सभापति देउबा महाधिवेशनबाट भाग्न नमिल्ने बताउँछन्।
यो केही गरी भएन भने हामीले त समयमै गर्न खोज्या हो, तर सकिएन भन्ने बहाना मात्रै गर्न खोज्या भने त्यो दुःखद हुन्छ। तपाईँहरूलाई नै जिम्मेवारी आउँछ भन्ने मान्छे म पनि हुँ। तर केन्द्रीय कार्य समितिले निर्णय गर्यो, केन्द्रीय कार्य समितिले सर्वसम्मतिबाट पास गरेपछि त्यो हामीले पास गरे हो, तदनुरूप तोकिएकै मितिमा हुनुपर्छ, तोकिएकै मितिमा हुन्छ। हामी सबै प्रतिबद्ध छौँ, सभापतिजी लगायत। भएन भने उहाँहरू जिम्मेवार हुनुहुन्छ। यता संस्थापन पक्षका नेता भने सभापतिले महाधिवेशन प्रभावित पार्न नखोजेको भन्दै सभापति देउबाको बचाउ गर्छन्। सहमहामन्त्री प्रकाश शरण महत्त केन्द्रीय समिति बैठकमा सबै नेता चुप बस्ने अनि बाहिर ठूला कुरा गर्ने भन्दै नेताहरूलाई कटाक्ष गर्छन्। अब संक्रमण नै हाम्रो चाहिँ नियन्त्रणभन्दा बाहिर र एउटा सहज रूपमा हामीले चाहिँ अधिवेशनहरू अगाडि बढाउने कुराहरू रहेन भने मात्रै मलाई लाग्छ त्यसमा केही समस्या आउन सक्छ। तर हाम्रो तर्फबाट कुनै एउटा बहाना बनाएर पार्टी नेतृत्वले यो चाहिँ यो टारू भन्ने मनसाय कहीँ कतै छैन। सभापति देउबाले एकलौटी ढंगले थप भएको 1 वर्ष कार्यकालमा धमाधम विभाग गठन गरेसँगै कांग्रेसको महाधिवेशनलाई थप अन्यल बढाएको जानकारहरू बताउँछन्। कोरोना महामारीलाई कारण देखाए पनि कांग्रेसभित्रको आन्तरिक किचलो, गुट उपगुट, शीर्ष नेताबीचको टकरावले महाधिवेशन थप अन्यलमा पर्ने देखिन्छ। यो हो समाचारका लागि राधा ढुङ्गाना, काठमाडौँ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको भूमिकाको कारण न्याय सम्पादन सन्तोषजनक हुन नसकेको बताएको छ। बार एसोसिएसनले आज आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशले न्याय सम्पादनमा व्यावहारिक भूमिका निर्वाह गर्न नसकेको बताउनु भएको हो। उहाँले 2075 सालमा बहाली हुँदा न्यायपालिकाभित्रको विसङ्गति विकृति हटाउन नेतृत्व गर्ने प्रतिबद्धता जनाए पनि अहिले त्यस्तो नदेखिएको बताउनु भएको हो। झिना मसिना कुराहरूमा सुधार भएको तर जनताले चाहेको खास कुराको समाधान हुन नसकेको बताउनु भयो। खास कुरा चाहिँ अझ पनि समाधान हुन सकिरहेको छैन। अध्यक्ष श्रेष्ठले न्याय सम्पादनमा भएका विकृति विसङ्गति हटाउन भन्दै प्रधान न्यायाधीश समक्ष विभिन्न सत्र बुँदे माग सहितको पत्र बुझाइसकेको बताउनु भयो। अब बाँकी समाचार। आज साउन महिनाको अन्तिम सोमबार श्रद्धालुले भगवान शिवको पूजा आराधना गरी व्रत पूरा गरे, तर शिवालयहरूमा भने अघिल्लो वर्षको जस्तो रौनक देखिएन। एक रिपोर्ट। साउन महिनाका 4 सोमबार सकियो, तर काठमाडौँ स्थित पशुपतिनाथको मन्दिर भने दर्शनार्थीका लागि खुलेन। पशुपतिनाथको मात्र होइन, देशभरका मुख्य शिवालयमा नियमित बाहेकका पूजा हुन सकेन। साउनको अन्तिम सोमबार पनि दर्शनार्थीले बाहिरबाटै पशुपतिनाथप्रति यसरी आस्था प्रकट गरे। साउन महिनाको सोमबार भगवान शिवको पूजा आराधना गर्ने र उनको नाममा व्रत बस्ने परम्परा रहेको छ। विशेष गरी हिन्दू धर्मावलम्बी महिलाहरूले प्रत्येक सोमबार विधिपूर्वक पूजा आराधना गरी अन्तिम सोमबार व्रत समापन गर्दछन्। साउनका प्रत्येक सोमबार शिवालयमा श्रद्धालुको घुइँचो लाग्छ, तर कोरोना संक्रमणको त्रासका कारण शिवालयमा विगतका वर्ष जस्तो घुइँचो छैन। विवाहित महिला परिवारको सुख समृद्धिको कामना गर्दै साउने सोमबारको व्रत बस्ने परम्परा रहेको छ। सावनमा सधैँ भित्र दर्शन गर्छ, पूजा गराउँछ, अभिषेक गर्छ, विशेष पूजा हुन्छ। त्यो नभए अब के गर्ने, यस्तो कोरोनाको कारणले हामीले गर्न पाएन, तर भगवान त भित्र हुन्छ मनमा। हामी सबैले श्रद्धा हाम्रो छ। शिवजीको आराधना हो, एउटा चाहिँ शिव भक्ति, शिव स्वरूपले चाहिँ शिव शक्तिमाथि बल मागेर शिवजीको चाहिँ भक्तिमा बसेका हुन्। हाम्रो आफ्नै हस्बेन्डको लागि नै हो यो व्रत लिने, फ्यामिलीको लागि, फ्यामिलीलाई राम्रो होस् होइन, रोगहरू नलागोस्। कोरोना संक्रमणको डरले कोही सावधानीपूर्व शिवालय पुगे, कतिपयले घरैमा बसेर व्रत पूरा गरे। समग्रमा यस पटकको साउने सोमबारमा विगतको जस्तो रौनक देखिएन। विश्व महामारी कोरोना भाइरसका कारण अहिले जुनसुकै मन्दिरमा पनि भित्र दर्शन गर्न बन्देज लगाएको छ, जसका कारण पनि हिन्दू महिलाहरूले चाहिँ आज बाहिर नै दर्शन गरेर आफ्नो व्रत समापन गरेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छ, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा कोरोना भाइरस संक्रमितको संख्या 2 करोड नाघेको छ। संक्रमित मध्ये 7,34,000 भन्दा बढीको मृत्यु भएको छ भने 1 करोड 29 लाख भन्दा बढी निको भएका छन्। सबैभन्दा बढी प्रभावित अमेरिकामा संक्रमितको संख्या झन्डै 52 लाख रहेको छ भने मृत्यु हुनेको संख्या 1,65,000 भन्दा धेरै छ। छिमेकी मुलुक भारतमा 22,17,000 भन्दा बढी संक्रमित भएका छन् भने झन्डै 44,500 को मृत्यु भएको छ। भारतमा पछिल्लो 24 घण्टामा मात्रै 62,000 भन्दा बढी संक्रमित थपिएका छन् भने 1,013 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमणले ज्यान गुमाउनेको संख्या 79 पुग्यो। नियन्त्रणमा सरकार असफल भएको कांग्रेसको आरोप। अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने काठमाडौँ उपत्यकाका स्थानीय तहको घोषणा। यातायात बन्द गर्न सरकारलाई सिफारिस। प्रधान न्यायाधीश जबराको भूमिकाप्रति बार एसोसिएसनको आपत्ति। न्याय सम्पादन सन्तोषजनक हुन नसकेको प्रतिक्रिया। साउनको अन्तिम सोमबार पनि देखिएन पशुपतिनाथ मन्दिरमा रौनक। श्रद्धालुले गरे बाहिरबाटै पूजा अर्चना। र विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 2 करोड नाघ्यो। 7,34,000 भन्दा बढीको मृत्यु। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्कार।